नमस्कार दर्शकवृन्द, म नवराज चालिसे। नियमित प्रस्तुति छ प्रश्नमा स्वागत छ। दर्शकवृन्द, आजको छ प्रश्नमा हामी हिमालयन हाइड्रो एक्सपो भर्खरै सम्पन्न भएको छ, हिमालयन हाइड्रो एक्सपोको प्रदर्शनीले के कस्तो सन्देशहरू दिएको छ त? पछिल्लो पटक नेपालमा जलस्रोतमा लगानीकर्ताहरू आकर्षित भइरहेको अवस्था छ, तर सरकारले निजी क्षेत्रको लगानीलाई सुरक्षित गर्न सकिरहेको छैन अथवा विदेशी लगानीकर्ताहरू पनि जलस्रोतमा आकर्षित भइरहेको अवस्था छ, तर के कारणले हो जल विद्युतको विकास चाहिँ हुन सकिरहेको छैन भन्ने प्रसङ्गमा आज हामीसँग हिमालयन हाइड्रो एक्सपोका आयोजक आज हामीसँग विजय सागर प्रधान हुनुहुन्छ। यहाँलाई स्टुडियोमा स्वागत छ। भर्खरै हिमालयन हाइड्रो एक्सपो सम्पन्न भएको छ, होइन? यसपटकको हिमालयन हाइड्रो एक्सपोलाई यहाँले धेरै महत्त्वसाथ चाहिँ मेलाको आयोजना गर्नुभएको छ। यो प्रदर्शनीले के सन्देश दियो त यसपटक? यो हिमालयन हाइड्रो एक्सपो जुन हामीले आयोजना गरेका छौँ, यसमा हामीले आयोजना गर्नु पूर्व नै हामीले के भन्छ, नेपाल जलस्रोतको धनी देश हो। त्यो यस्तो जलस्रोतको धनी देशमा त्यहाँ के आवश्यकता छ र जलस्रोत उत्पादन गर्नुको लागि यो कुराहरू देखाउनु आवश्यक छ भनेर हामीले महसुस गरेर अनि त्यो हामीले त्यो एकै ठाउँमा हाइड्रो पावरसँग सम्बन्धित इभन ब्याङ्कदेखि हाइड्रो पावरमा ब्याङ्क पनि सम्बन्धित छ, हाइड्रो पावरमा सेक्युरिटी पनि सम्बन्ध छ। यो दुइटा भनेको एकदम विपरीत ध्रुव जस्तै भइसक्यो, तर त्यहाँभित्र मान्छेले के भन्छन् हाइड्रो पावर भन्ने बित्तिकै ठुल्ठुलो सामान टर्बाइन ठुल्ठुलो त्यो मात्रै पनि होइन नि, होइन? त्यहाँभित्र केमिकल पनि छ, त्यहाँभित्र इक्विपमेन्ट पनि छ, त्यहाँभित्र आइडियाजहरू छ, त्यहाँभित्र कम्प्युटर कम्प्युटरको कामहरू पनि धेरै छ। यी सबै कुराहरूलाई एकै थलोमा हामीले ल्याउँ है भनेर त्यहाँ हामीले त्यो पस्क्यौँ र जो पस्किँदाखेरि चाहिँ त्यहाँ भिजिटरको अहिले जुन भिजिटरहरू आयो त्यहाँ सबै खालि भिजिटरहरू आयो, त्यहाँ कन्ट्राक्टर पनि आएको छ, त्यहाँ डेभलपर पनि आएको छ, त्यहाँ स्टुडेन्ट पनि आएको छ, त्यहाँ एउटा जागिरदार पनि आएको छ, त्यहाँ इन्भेस्टर पनि आएको छ। र त्यसले गर्दाखेरि हामीले अझै यसपालि त हामीले सोचेको भन्दा पनि एकदम धेरै दर्शकहरू आएर हामीले त यो त्यहाँ त कस्तोसम्म डिमान्ड भएछ भने अब यो एकचोटि भइसक्यो, अर्को छ महिनामा फेरि अर्को गर्नु पऱ्यो भन्ने किसिमको डिमान्ड आएको छ। अब जुन चाहिँ अब सायद सम्भव नहोला पनि, जस्तो जलविद्युतमा हामी अलमलमा परेका छौँ र धेरैको चाहना धेरैको इच्छा जलविद्युतमा हाइड्रोमा देखिएको छ, के कारण होला तर व्यवहारमा जलविद्युतको विकास चाहिँ अगाडि बढ्न सकिरहेको देखिँदैन? अब के कारण होला भन्यो भने हामीले गुल्मीमा एउटा 5 मेगावाटको यो सम्पन्न गरेका थियौँ 2071 सालमै, र त्यो सम्पन्न गरेको प्रोजेक्ट चाहिँ एउटा नमुना प्रोजेक्टको रूपमा हामीले प्रस्तुत गरेका छौँ। त्यो नमुना प्रोजेक्ट हामीले किन भनेका छौँ भने एउटा हामीले समयावधिभन्दा चाँडो सरकारको र त्यो प्रोजेक्टमा चाहिँ हामीले लागत जुन प्रक्षेपण गर्छ, जुन नेपालको प्रोजेक्टहरूमा धेरै जस्तो लागतभन्दा बढी बढी जाने अवस्था छ, त्योभन्दा कममा हामीले सम्पन्न गरेर एउटा बनाएको थियौँ। र त्यसरी बनाउँदाखेरि सरकारले एउटा हामीले सरकारको एउटा कमिटमेन्ट पनि छ, त्यहाँ पुरस्कार दिने भने जुन 50 लाख तपाईँहरूले पनि सुन्नुभएको होला सायद, त्यो 50 लाख आजको दिनसम्म पनि हामीले पाएको छैन। र जसले गर्दाखेरि कसरी मोटिभेट हुन्छ त प्राइभेट सेक्टर मोटिभेट गर्नको लागि जुन उनीहरूले स्किम ल्याएको छ सरकार नेपाल सरकारबाट जुन कमिटमेन्ट ल्याएको छ आजसम्म हामीले पाएका छैनौँ। अर्को कुरा भनौँ भने ब्याङ्ककै कुरा गर्दाखेरि ब्याङ्कमा तपाईँले हायर पर्चेज जुन गाडीको लोन लिन लाग्नुभयो भने 5%, 6%, 7%को तपाईँ पाउन सक्नुहुन्छ, तर यो जुन हाइड्रो पावरको तपाईँ लोन लिन लाग्नुभयो भने 10%भन्दा माथि छ। यो किन हो म आफै पनि बुझ्दिनँ। यसका विषयहरूमा तपाईँहरूले त्यसमा सर्च गर्नुभयो राम्रो होला। हाइड्रो पावरमा ब्याङ्कहरू लगानी गर्न कन्जुसाइ गरिरहेका छन् अथवा ब्याङ्कले म त्यो भन्न चाहन्छु राष्ट्र ब्याङ्कको नीति के हो, होइन? अर्थ मन्त्रालयको नीति के हो अथवा ब्याङ्कहरूले किन जलविद्युतमा लगानी गर्न चाहिरहेका छैनन् अथवा सकिरहेका छैनन्, कारण के होला? यो त नेपाल सरकारलाई ठ्याक्कै नेपाल सरकार बसेकोलाई सोध्नु भयो राम्रो होला, तर नेपाल सरकारले भन्ने बेलामा त हामी जलस्रोतमा एकदम लाग्छौँ भनिरहेछ। मैले जुन मैले हायर पर्चेस गर्दाखेरि जुन तपाईँ गाडीको किन्न जाँदाखेरि तपाईँले 5%, 6%, 7% त्यहाँ कम्पिटिसन गरेर लोन दिन्छ भने यत्रो देशको लागि चाहिने हामी तपाईँ सबैको लागि चाहिने चिजलाई लोन दिनु पर्दाखेरि तपाईँ 10% भन्दा माथि लिइरहेछ, त्यो किन? त्यो यसको चाहिँ जवाफ चाहिन्छ। ब्याङ्कहरूले गाडीमा लगानी गर्न चाहिँ इच्छा गर्छन् हतार चाँडो तपाईँले आज फोन गर्नु भने पर्सितिर गाडीको लागि तपाईँले गाडी घरमा आइपुगिसकेको हुन्छ, पेपर वर्क भइरहेको हुन्छ त्यहाँ, तर हाइड्रोमा त्यस्तो छ। हाइड्रोमा विकास निर्माणमा पूर्वाधारमा त्यस्तो छैन अनि यो कुरा तपाईँले भन्नुभएको छैन त। अब हामीले त त्यो जुन जब नेपाल सरकारले भनेको 50 लाख आजसम्म दियो भनेर भन्दाखेरि हामी विभिन्न फोरमहरूमा
मन्त्रीज्यूहरु आउनुहुन्छ उहाँहरु सबैले कमिटमेन्ट गरेर जानुहुन्छ लियो भन्दाखेरि आजसम्म दिएको छैन र जुन प्राइसमा हामीले तपाईहरुले 2071 साल भित्र सकाउनेहरुलाई यति पैसामा किन्छु भने बिजुली आजसम्म त्यो पैसा दिएको छैन हैन तर बिजुलीलाई हरेक राजनीतिक पार्टीहरुले प्राथमिकता दिएको देखिन्छ घोषणापत्रमा नारामा भाषणमा हैन तर व्यवहारमा त्यस्तो छैन त्यो विभिन्न कारणले पनि होला तर यसपालि अब जुन एउटा तपाईहरुको अनुभव छ नि यत्रो अनुभवले अथवा नेपाल विद्युत प्राधिकरणमा समस्या कि ऊर्जा मन्त्रालयमा समस्या हो कि अथवा बैंक वित्तीय संस्थाहरू समस्या कहाँ छ यो समस्या हाम्रो चारैतिर छ समस्या चारैतिर छ भनेर हामीले अहिलेदेखि नै हामी त्यसरी बस्यो भने हामी केही पनि हुनेवाला छैनौँ तर त्यो समस्याका बावजुद हामी अगाडि बढ्नुपर्छ एउटा एकदम पोजिटिभ भाइब लिएर हामी अगाडि बढ्यो भने त्यसमा के डेफिनेटली हामी एचिभ गर्न सक्छौँ जस्तो हाइड्रोमा हाम्रोमा राजनीति हुन्छ नि त्यो भने के हो यो हाइड्रोमा राजनीति भने यो हाइड्रो भनेको एकैचोटि करोड अरबको कुरा हुन्छ होइन अरू बिजनेसमा लाख करोडसम्म हुन्छ यसमा त एकैचोटि करोड र अरबको कुरा मात्रै हुन्छ त्यसैले त्यहाँ 1% 2% 3% भन्यो भने धेरै कुराहरू हुन्छ त्यही कारण हो यो राजनीति भनेको हाइड्रोमा राजनीति भनेको यही हो यो पैसाको चलखेल हुने हो हाइड्रोमा पैसाको चल हुन्छ हुन्छ त्यो के प्राधिकरणमा हुन्छ होइन यसरी अब प्राधिकरणै हुन्छ भनेर पनि भन्न त गाह्रो छ होइन तर किनभने हामीले कुनै पनि हाइड्रो प्रोजेक्ट सुरु गर्दाखेरि त्यो ठाउँको त्यो जुन पेरिफेरीको त्यहाँ टोयलेट बनाउनु पर्ने त्यहाँ स्कुल बनाइदिनु पर्ने त्यहाँ हस्पिटल बनाइदिनु पर्ने त्यहाँ विभिन्न क्लबहरूलाई चन्दाबन्दा सब यस्ता उस्ताहरू सबै गरिदिनुपर्ने जुन अवस्था हुन्छ नि त्योबाट बच्ने कसरी हो त्यसलाई बचाउनको लागि कसको निर्णयबाट चल्छ जस्तो एक जमाना एउटा कुरा निकै चल्ने गर्थ्यो यो यो सेमिनारहरूमा होइन झोलामा खोला झोलामा खोला चाहिँ बोकेर हिँड्छन् तर अहिले त्यो कर्ताहरू भन्छ अहिले त्यो अवस्था छैन अहिले अनि त्यो त्यही बिक्री हुन्छ अरे फेरि होइन अहिले त्यो अवस्था छैन त्यो अवस्थाबाट हामी अहिले धेरै माथि आइसकेका छौँ किनभने अब हामी कति माथि हामी धेरै अहिले तपाईँले 1 मेगावाटलाई पनि तपाईँले त्यो सर्टेन टाइममा पैसा बुझाइ नै राख्नुपर्छ त्यो तपाईँले त्यो गर्नु भएन भने तपाईँको लाइफ स्टार्ट भइसकेको हुन्छ त्यो लाइफभित्र तपाईँको लाइसेन्स सकिन्छ त्यो जस्तै तपाईँले अपरेटिङ लाइसेन्स जुन जेनेरेटिङ लाइसेन्स लिइसकेपछि तपाईँको त्यो 30 वर्षको लाइफ हुन्छ या 35 वर्षले लाइफ सुरु भयो त्यो जस्तो एकताका एउटा कुरा निकै चल्ने गर्थ्यो क्या बिजुलीको माफिया भनेर विद्युत प्राधिकरणले पनि पाल्या हुन्छ भन्छन् अथवा विद्युत प्राधिकरणसँग पनि जोडिएका हुन्छ भन्छन् होइन बिजुलीमा माफियाकरण त्यही माफियाकरण तपाईँले भन्नु जुनसुकै क्षेत्रमा पनि माफियाकरण हुन्छ जस्तो बिजुलीको चाहिँ कस्तो सेन्समा हो अहिले यो माफियाकरण भनेको के हो भने सर्टेन व्यक्तिहरूले मात्र उत्पादन गर्नु पाउने र सर्टेन ठाउँमा मात्र उत्पादन गर्नु पाउने हाम्रो त्यत्रो 43,000 मेगावाट इकोनोमिकली फिजिबल जुन 83,000 तपाईँहरूले सुन्नु भएको छ त्यसमा अझै 43,000 इकोनोमिकली फिजिबल हुने ठाउँमा आजसम्म 900 जनसन पनि उत्पादन भएको छैन 107 वर्ष भयो हामी कहाँ र एउटा रमाइलो कुरा के हो भने चाइना हामीभन्दा पछिको हो 1 वर्ष पछाडिको चाइना हो हामी 1 वर्ष अगाडि हामी बिजुली उत्पादन गर्ने देश हो तर चाइनाले एउटै प्रोजेक्टले 22,500 उत्पादन गर्यो हामी चाहिँ 69 वटा प्रोजेक्टहरू छ त्यसबाट जम्मा अहिले हामी 950 सम्म पनि बढ्न सकेका छैनौँ यो अवस्था छ होइन त्यसैले यो हुनुको पछाडि अब कति फोरमहरूमा के हुन्छ हामी कहाँ मागै थिएन भनेर भन्छ क्या पहिला बुल्गेरियाबाट पनि सामान के यो हिटरको सामानहरू ल्याएर बेच्यो त्यो बेलामा मागै भएन बिजुली त्यसले गर्दाखेरि हामी कहाँ विकास नभयो भनेर भन्छ तर अब पहिलाकै मात्रै अहिले सोचेर पनि भएन अहिले त अब हामीले अहिलेको के भने मार्केट भनेको सप्लाई ओरिएन्टेड हुनु पऱ्यो नि होइन डिमान्ड हुँदै जान्छ सप्लाई पनि अब अहिले तुरुन्तै भन्यो भने अहिले आजको दिनमा पनि हामी जस्तो बिजुलीको लाइसेन्सको कुरा छ होइन बिजुलीमा चाहिँ विदेशी कम्पनीहरूको स्वार्थ छ अथवा भनौँ न विभिन्न चलखेल हुन्छ भनेर यहाँले पनि भन्नुभयो त्यो वास्तवमा किन त्यसको चेरफार हुन सकिरहेको छैन होला तर अहिले यो छ नि यो सायद ठुल्ठुलो प्रोजेक्टहरूको लागि हो हामी सानो प्रोजेक्ट बनाउनलाई हामीलाई केही पनि समस्या छैन कि सानो प्रोजेक्ट हामी अहिले पनि बनाएर हामी अगाडि बढ्न सक्छौँ होइन र अब यसमा नेपाल सरकारले के गर्नु पर्ला अथवा के गरिदियो भने हुन्छ जस्तो उहाँले पार्टीमा राजनीतिक पार्टीको घोषणापत्रमा जुन कुरा उल्लेख छ व्यवहारमा कारण हुन सकिरहेको छैन होइन के गरिदियो भने राजनीतिक पार्टी भनेपछि नेपाल सरकारले एउटा सिक्योर्ड गरिदिनु पऱ्यो यो इन्भेस्टमेन्ट इज सिक्योर्ड भनेपछि यहाँ लगानीको लागि कुनै पनि पैसाको तपाईँलाई डेफिसिट छ अहिले पनि लगानीको बोर्डमा जुन छ नि
लगानी बोर्ड में धेरै परियोजना पाइपलाइन में तर काम भएको छैन ठूलठूला प्रोजेक्टहरु में ये समस्या डेफिनेटली कि अब इसमें ठूलठूला प्रोजेक्टहरु अस्ति 650 मेगावाट 900 मेगावाट यस्ता प्रोजेक्टहरु में अब बाहर को देश देश को चलखेल भयो भन्ने कुरा सुनिन्छ हैन त्यसले गर्दा यो यो विषयमा अहिले लाग्नु भन्दाखेरि अब अहिले हामीसँग हातैमा भएको 3500 मेगावाट 3500 देखि 4000 मेगावाट जुन अहिले बन्न गइरहेछ त्यसलाई बरु बनाउनु त्यसलाई बनाउनलाई नेपाल सरकारले पोजिटिभली एउटा सन्देश दिउन जस्तै हामी जस्तो बनाइसकेहरुलाई मनुष्यहरूलाई त्यो जुन दिन्छु भने चाहिँ दिइदिनु न ब्याङ्कले इन्ट्रेस्ट घटाइदिनु न यस्ता यस्ता कुराहरूलाई नेपाल सरकारले इनिसिएटिभ लिएको होला ब्याङ्कले किन इन्ट्रेस्ट घटाउन मान्दैन यो अब ब्याङ्कले यो चाहिँ यो ब्याङ्किङ क्षेत्रको कुरा हो यहाँले जस्तो यो विषयलाई भनौँ न ऊर्जा उत्पादक सङ्घ भयो हाइड्रो एसोसिएसन होला होइन ऊर्जा उत्पादक सङ्घ भयो हाइड्रो एसोसिएसन होला होइन अथवा यहाँले नेपाल राष्ट्र ब्याङ्कलाई गएर भन्नुभएको छैन अथवा यो यो कुराले ब्याङ्कले हाइड्रो पावरमा कसरी लगानी गर्ने अथवा कति प्रतिशतसम्म छुट दिने भन्ने नीति छैन अब यो उहाँहरूको भनाइ सायद अब यसमा के सायदमा म यसो जवाफ दिन चाहन्छु किनभने यो चाहिँ अलिकति रिस्क पनि धेरै भएको होइन र लङ टर्म पनि अलिकति भएको कारणले गर्दाखेरि ब्याङ्कलाई चाहिँ त्यो अलिक सिक्योर फिल नभएको अरू अब जस्तै यो जुन हायर पर्चेजमा जुन गाडी साडीमा दिँदाखेरि तपाईँको एक वर्ष दुई वर्ष तिन वर्षमा त्यो गर्न सकिने कारणले गर्दाखेरि त्यसरी उनीहरूले गर्न गरेको हुनसक्छ तर साँच्चै कि नेपाल सरकारले हाइड्रो सेक्टरमा डेभलप चाहेको खण्डमा नेपाल सरकारले त्यस्तो इनिसिएटिभ चाहिँ लिनै पर्ने हुन्छ हो त्यो सर्टेन एजको सर्टेन एजको एजको लागि चाहिँ ल यति पर्सेन्ट ब्याज दर ओके 2% 3% 4% भन्ने खण्ड त्यो 2% 3% 4% ब्याज दरको जुन लगानी छ त्यो त हामी नेपालीहरूकै नै लागि हो नि यसो ब्याङ्कर एसोसिएसनको भनाइ चाहिँ के छ ब्याङ्कर्सहरूको सङ्घको भनाइ के छ राष्ट्रको भनाइ के छ अहिले राष्ट्र ब्याङ्कको भनाइ त अब उनीहरूसँगै सोध्नुपर्ने हुन्छ होइन तर हामीले चाहिँ ब्याज कम माग्छौँ होइन तर उहाँहरूले अब र अहिले यति बेलै ब्याङ्कहरूले फेरि लगानी छैन पैसा छैन पनि भनिरहेको छन् यो कुरा के हो पैसा त अहिले हो अस्ति हाम्रो हिमालयन हाइड्रो एक्सपोको जुन जुन एउटा प्रोग्राममा डक्टर युवराज खतिवडाज्यूले पैसा नभएको चाहिँ होइन भन्ने टाइपकै उहाँले पनि त्यो कुरा भन्नुभएको छ हामी साँच्चै पैसाको लागि चाहिँ खासै त्यो प्रब्लम होइन नै यो किनभने हामीलाई पैसै छैन भनेर हामी रोकिराख्नुपर्ने अवस्था पनि छैन कि यो एउटा त्यो तपाईँले यो इथियोपिया भन्ने सुन्नुभएको छ इथियोपियामा पनि यस्तै पैसा छैन भनेर लगानी नगर्ने कुरा आउँदाखेरि त्यहाँको राष्ट्रपतिले एउटा घोषणा गरेको आधारमा त्यहाँ यति पैसा आयो त्यो पैसा उनीहरूको त्यहाँ इस्टिमेट गरेको भन्दा दसौँ गुणा बढी पैसा आएको छ कि हिमालयन हाइड्रो एक्सपोले तपाईँलाई के सन्देश दियो त हिमालयन हाइड्रो एक्सपोले एउटा त्यहाँ ब्याङ्कर्सहरू पनि थिए होइन त्यहाँ चाहिँ लगानीकर्ताहरूको जमघट भयो नीति निर्माताहरूको जमघट भयो तर खास त्यसले के सन्देश दियो त हिमालयन हाइड्रो एक्सपोमा अहिले नेपाली जनता चाहिँ हाइड्रो पावरमा इन्ट्रेस्ट भयो नेपाली जनतालाई हाइड्रो पावर चाहिएको छ नेपाली जनताले हाइड्रो पावरमा इन्भेस्ट गर्न चाहिरहेछ तर उनीहरूले अलिकति सिक्योर इन्भेस्टमेन्ट खोजेछ सेक्युर प्लेस खोजिरहेछ त्यो सेक्युर्ड भनेको के तपाईँहरूलाई सुरक्षा कस्तो खालको सुरक्षा चाहिएको अब कसो भने अब लगानी गऱ्यो लगानी रिटर्न हुन्छ कि हुँदैन ठेगान छैन होइन अहिले कति प्रोजेक्टहरू त्यो अवस्थामा पनि छन् त्यो कारणले गर्दाखेरि उनीहरूले चाहिँ अलिकति सेक्युर टाइपको लगानी कहाँ हुन्छ मलाई पर्सनली आएर त्यहाँ भिजिटरले यहाँ हाइड्रो पावर लगानी गर्नु पाउँछ भनेर हामी आएको कोही छ त्यस्तो के कम्पनीहरू छ भने त्यसै सोध्नु पनि आएको छ कि लगानीकर्ता अनि त्यसै गरी इक्विटी खोजिरहेहरू पनि हामी कहाँ आयौँ यस्ता यो इक्विटीको लागि त्यस्तो के छ भनेर त्यस्ता पनि सोध्न आयो अनि त्यसैले मिक्स अप कि एकदम त्यहाँ त्यस्तो नचाहिने व्यक्तिहरू नै थिएन त्यहाँ आउँदाखेरि कि सबै एउटा एकदम इन्ट्रेस्ट लिएर आएकाहरू भेट आयो त्यो भन आम अवलोकनकर्ताहरूको जुन चासो थियो नि त्यो चासोलाई जलविद्युतमा लगानीमा हामी परिणत गर्न सक्छौँ एकदम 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 यसमा कुनै दुईमती छैन यसमा जस्तो अहिले सर्वसाधारण लगानीकर्ताहरू सेयरको माध्यमबाट पनि लगानी गरिरहेको छन् हाइड्रो पावरमा होइन त्यो अवस्था के छ नि यो जम्मै अहिलेको एउटा पोजिटिभ कारणले गर्दाखेरि पोजिटिभ भाइब जुन डेभलप भइरहेको छ त्यही कारणले गर्दाखेरि मान्छेहरू यसमा हाइड्रो पावर सेक्टरमा अहिले लगानी गर्न इच्छुक भइरहेको हो र यसलाई हामीले यसपालि क्यास गर्न सकेको खण्डमा हामीले धेरै विदेशी लगानी खोजिराख्नुपर्ने जरुरी पनि हुँदैन होला जस्तो लाग्छ अब जस्तै मानौँ कि अहिले 50 लाख मान्छे बाहिर कन्ट्रीमा छन् तिनीहरूले मानौँ कि 5-5 लाख मात्र इन्भेस्ट गरेको खण्डमा पनि तपाईँको पैसा त धेरै
भयो नि होइन त्यसैमा बिजुली बल्छ गाउँमा बिजुली सहरमा बिजुली बल्छ हामी सहरमा अहिले सहरमा सहरमा पनि बिजुली बलाएको छैन अहिले पनि 300 मेगावाटको डेफिसिट छ अहिले आजको दिनमा पनि 300 मेगावाटभन्दा बढीको डेफिसिट छ त्यो कारणले गर्दाखेरि जम्मै ठाउँमा बिजुली बल्नको लागि हाम्रै पैसा पनि काफी हुनसक्छ है त्यसैले तर त्यसमा एउटा एकदम ठोस निर्णय चाहियो होइन यसरी नै गर्छौँ भन्ने एउटा चाहियो र नेपाल सरकारको कमिटमेन्ट त्यो लेभलबाट चाहियो कि स्वदेशी लगानीकर्तालाई आकर्षित गर्नु पर्यो हजुर जस्तै अब योभन्दा अगाडिको गभर्मेन्टले एउटा निकालेको पनि थियो नेपाल नेपालका कति मान्छेहरू विद्युत यो जलविद्युत लगानी गर्न चाहन्छन् भनेर निकालेको थियो त्यसमा धेरै मान्छेले कमिटमेन्ट पनि गराएको थियो र जस्तै मैले पनि आफूले पनि कमिटमेन्ट गराएको छु होइन त्यसरी यो नेपालमा लगानी गर्न इच्छुक धेरै छन् अघि यहाँले भन्नु भने 3500 मेगावटको अहिले चाहिँ पाइपलाइनमा छ त्यो त्यति मात्रै काम गर्न सक्यो भने धेरै हुन्छ भनेर धेरै हुन्छ जस्तो उदाहरणको लागि होइन उदाहरणको लागि अहिले अहिले जुन जेनेरेसन लाइसेन्स लिएहरू जुन 3500-4000 मेगावटको छ तिनीहरू अहिले काम गरिरहेछन् कोही काम गर्ने प्रोसेसमा गइसक्यो कोही इक्विटी कलेक्सनमा छ कोही यो फाइनेन्सियल क्लोजरमा छ त्यो पोजिसनमा छ अहिले जस्तै अहिले हामी 86 मेगावटमा छौँ म इन्भल्भ छु 86 मेगावट हामीले फाइनेन्सियल क्लोजर पनि गइसक्यौँ साना साना लगानीकर्ताहरू अथवा साना साना जलविद्युत परियोजनाहरूलाई काम गर्ने वातावरण चाहिन्छ एकदम अब म चाहिँ म जस्तै म अहिले यो जुन हामी 86 मेगावटमा म पनि एउटा साधारण सेयर होल्डर हो होइन जस्तो अब तपाईँ जलस्रोतको एउटा विज्ञ अथवा यो क्षेत्रमा लागिरहनु भएको नाताले हाम्रो जलस्रोत भनौँ न अहिले यहाँले भन्नु सहरमा पनि बिजुलीको आवश्यकता छ गाउँमा पनि बिजुली आवश्यकता छ गाउँका मान्छे विदेशमा गएर बसिरहेका छन् होइन विदेशबाट पठाउने रेमिटेन्सले पनि विद्युत उत्पादन हुनसक्छ भन्नुभयो नि यस यो विषयमा सरकारलाई राजनीतिक पार्टीलाई थाहा छैन र उहाँहरूले विभिन्न फोरममा एक दुईचोटि यसो भन्ने हो तर उहाँहरूले कन्क्रिट रूपमा ल्याउनु पर्यो होइन ल तपाईँहरूको पैसा म तपाईँहरूले पठाएको रेमिटेन्स 1 लाख रुपियाँ वर्षको 1 लाख रुपियाँ म यसरी राख्छु है भने को नेपालीले पठाउँदैन होला ल भन्नुहोस् त जुन राजनीतिक पार्टीहरूले समृद्धि भनेका छन् यो समृद्धि कसरी आउँछ त त्यो समृद्धि भनेकै यो अहिले नेपालको लागि समृद्धि भनेकै ऊर्जाको समृद्धि हो ऊर्जाको समृद्धि हामी सबैको समृद्धि म त भन्छु यो सबै सम्भव छ हामी पालामा भन्छु कि म अब तर धेरै त्यहाँ अब स्वार्थ छ यहाँले भन्नुभयो चलखेल छ होइन त्यो सबैलाई चिरफार गर्न गाह्रो होला नि त होइन त्यसरी चलखेल छ त्यो चिरफार गर्न गाह्रो छ भनेर बस्यो भने त केही पनि हुनेवाला छैन अब हामीसँग स्थायी सरकार आउँदैछ होइन स्थायी सरकारको माथि चाहिँ सबैको अपेक्षा छ र उहाँहरूले एउटा ठोस नीति नियम ल्याउनुहुन्छ भन्ने एउटा सबैको एउटा एक्सपेक्टेसन छ अस्ति हाम्रो राष्ट्रपतिजीको उद्घाटनमा पनि उहाँले त्यही भन्नुभएको छ होइन अब बन्दी सरकारले यसमा केही सोच्ने छ भनेर टाइपको उहाँले मेसेज दिनुभएको छ त्यसले गर्दाखेरि हामी इन्भेस्टमेन्टको लागि पनि हामी ओपन गर्छौँ त्यो यी कुराहरू भन्नुभएको छ त्यसले एउटा पोजिटिभनेस चाहिँ डेभलप भइरहेछ र त्यसमा हामी एकदम आशावादी पनि छौँ अहिले र नेपालको निजी क्षेत्र त्यसतर्फ सकारात्मक छ त एकदम हामी निजी क्षेत्र त त्यो त्यसमा सकारात्मक बन्ने बाहेक अरू कुनै उपाय नै छैन तर अहिले हाइड्रो चाहिँ सबैजना अरू व्यवसाय उद्योग व्यापार छोडेर हाइड्रोमा आएको देखिन्छ नि त र यसमा हाइड्रो आउनुको कुरा के हो भन्दाखेरि हाम्रो नेपालको लागि पोटेन्सियल क्षेत्र भनेको एउटा हाइड्रो नै हो मैले HEAT हिट भन्छौँ हामी हिट आएपछि मात्रै हामी कुनै चिज चलायमान हुन्छ नि आइसमा त चलायमान हुँदैन र HEAT हिट भने हिट भनेको कहाँबाट आउँछ त अफकोर्स इनर्जीबाट आउँछ र इनर्जीको हाम्रो मेन सोर्स भनेकै हाइड्रो हो र हाइड्रो आएपछि मात्रै अरू क्षेत्रहरू चाहिँ डेभलप हुन सक्छ भन्ने नै उनीहरूले ऊर्जाको समृद्धि नै हामी सबैको समृद्धि हो यसको लागि नेपाल सरकारले एकदम ठोस नीति नियम र आफूले दिने भन्ने चिज दिनु पर्यो गर्ने भन्ने चिज गर्नु पर्यो र हाम्रो त एकदम डिमान्डकै रूपमा के भन्छ हामीलाई जुन 55 लाख दिने भनेको छ 1 मेगावटमा त्यो दिनै पर्यो आजै चेक काटेर दिनु पर्यो त्यसरी मोटिभेट हुन्छ प्राइभेट सेक्टर यसमा अर्थ मन्त्रालय राष्ट्र ब्याङ्कले चासो दिनु पर्यो ब्याङ्कहरू लगानी गर्न कन्जुसाङ गरिरहेका छन् ब्याङ्कहरूलाई पनि अब तिमीहरूले यदि साँच्चै अब ऊर्जा क्षेत्र डेभलप गर्ने हो भने ल 2% लगानी गर अरू हामी सेक्युर गर्छौँ भने नेपाल सरकारको लागिदिनु पर्यो त्यसपछि को आउँदैन यहाँ त अब आज 9% एग्रिमेन्ट गर्यो भोलि 10% हुन्छ पर्सि 11% हुन्छ त्यो त हाम्रै पैसाको ब्याज दिनुपर्ने हो नि भनेपछि नेपाल सरकारले अर्थ मन्त्रालयले राष्ट्र ब्याङ्कले जलविद्युतलाई प्राथमिकता दिनु पर्यो अथवा निजी लगानीकर्ताहरूले आउने वातावरण हुन सक्यो र त्यहाँ भएको चलखेलहरू पनि बन्द गर्नु पर्यो होइन हजुर एकदम त्यो भयो भने सहरमा नि बिजुली बल्छ गाउँमा नि बिजुली बल्छ 3500 मेगावट अहिले पाइपलाइनमा छ 3500-4000 मेगावट पाइपलाइनमा छ र जुन कि यो भनेको यो उत्पादन गर्नुको लागि भनौँ भने 4000-5000 अर्ब रुपियाँ पैसा त्यो पैसा पनि
यहाँ मार्केट छ अहिले, त्यसले गर्दाखेरि हाइड्रो एक्सपोमा विदेशीहरूको यसपालि सबै आएर यहाँ सो गर्न आएको कारण पनि त्यो हो नि। नत्र हामी पहिला के गर्थ्यौँ भने नेपालीहरू विदेशमा गएर हेर्न जान्थ्यौँ हामी के सामान आइरहेछ कस्तो, उनीहरू यसपालि आएर उनीहरूले हामीसँग यो छ यो गऱ्यो भने यो राम्रो हुन्छ भनेर उनीहरू देखाउन आइरहेछ अहिले। त्यो देखाउन आउनु के हो भने हामी कहाँ मार्केट भएर हो होइन, त्यो मार्केट भएको कारणले गर्दाखेरि उनीहरूले मार्केट पाउँछ भनेर आशा लिएर उनीहरू आएका हो। हस् त दर्शकवृन्द, आज हाम्रो नियमित प्रस्तुति छ प्रश्न यतिलाई यति नै। भर्खरै सम्पन्न भएको हिमालयन एक्सपो को विषयमा नेपालमा बिजुलीको सम्भावना छ, लगानीकर्ताहरू आकर्षित भइरहेका छन् र स्वदेशी विदेशी दुवै लगानीकर्तालाई राज्यले सरकारले आकर्षित गर्न सक्छ र ब्याङ्क वित्तीय संस्थाहरू चाहिँ यो क्षेत्रमा उदार हुनु पर्यो, राष्ट्र ब्याङ्कको त्यो नीति हुनु पर्यो भन्ने कुरा आज आएको छ। विजय सागर प्रधान आजका अतिथि हुनुहुन्थ्यो, यहाँले स्टुडियोसम्म आएर आफ्नो महत्त्वपूर्ण विचार राख्नुभयो, यसप्रति हामी आभारी छौँ। धन्यवाद। हस् त आजको नियमित प्रस्तुति यति नै। अब गाउँ र सहर सबैतिर बिजुली बल्न सक्छ तर राज्य यसतर्फ उदार हुनु पर्यो भन्ने कुरा उठेको छ। यसपटक आजको विषय हामी यति नै गरौँ, यति भन्दै नियमित प्रस्तुति आजलाई यति नै हामी सबै बिदा माग्छौँ। नमस्कार।